एकजना नाबालिका ऊबाट पीडित भएकी छन्। ती नाबालिकालाई न्याय दिलाउन हामीले सहयोग गरेका हौँ। ती नाबालिका न्याय पाउनुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा छ। योभन्दा अगाडि सार्वजनिक भएको अडियोको बारेमा उनले थप ऊमाथि केटीदेखि भागेको भागै थियो, फोन नउठाउने भएपछि हामीहरू उनीहरू दुईजनालाई कुरा गर्न राखेका हौँ, कुरा नबिग्रियोस् भनेर। तपाईहरू कुरा मिलाउन खोज्नु भएको हो भनेर सोध्दा दुर्गेशले जवाफ दिए, समझदारीमा केही गर्न सकिन्छ कि भनेर हो, तर ऊ हामीभन्दा टाढा भयो, केटीबाट पनि टाढा भयो। त्यसपछि यस्तो भएको हो। कृष्ण जोशीलाई पहिला म्यानेजरबाट निकालिएको थियो, पछि यो काण्ड आएपछि उसले मिलाउँछ कि भनेर फेरि राखिएको हो। पलले हामीलाई दोष लगाइदियो। दुर्गेशका अनुसार पीडित किशोरी पलप्रति असाध्यै क्रेजी थिइन्। धेरै सम्झाउँदा पनि किशोरीले विवाह गर्न भन्दा अरू कुरा मान्य नहुने बताएकी थिइन्। मायालाई कहिले किन सक्नुहुन्छ तपाईँले, अहिले आएर षड्यन्त्र भन्न मिल्छ? उनले प्रश्न गरे। हामीलाई छलफल गरेको घटना घटिसकेपछिको कुरा हो। अडियोमा त हामीले बोलेका हौँ, के बोलेका पनि छ। भोलि ठुलो टेन्सन नहोस् भनेर नै हामीले कुरा गरेका थियौँ। हामीले पहिला पनि मिलाएर नै थियौँ। 2 वर्षपछि विवाह गर्ने समझदारी थियो। यसबारेमा हामी दुर्गेशले भने विस्तृत पत्रकार सम्मेलन गरेर जानकारी दिन्छौँ। दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै मनोरञ्जन अनि तातो खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।